अहिले आउँदै गर्दाखेरि बाटोको किनारमा फोहोरको ढुङ्गुर हेर्दै तपाईँ आउनु भएको छ म आएको छु शासनहरू बदलिन्छन् सं, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा कहीँ दलहरू जिम्मेवारीमा तिन तिन तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर दुई खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो यो तस्वीर यहाँ सडकमा मात्रै हेर्दै गर्दाखेरि त आफ्नै गाउँमा छ नाक छोप्दै हिँड्दै गर्दा ठिकै होला जापानबाट पत्रकार मनिषा चम्लागाईले ट्विट गरेको मैले हेरेको थिएँ उहाँले ट्विट गर्दै गर्दा जापानको मिडियामा यहाँको फोहोरको अघिल्लोतिरबाट मानिसहरू नाक छोपेर हिँड्दै गरेको चित्र गइरहेको थियो त्यसैले आज यो साहित्यिक कार्यक्रमको बिचमा पनि बोल्दै गर्दाखेरि मैले यो चाहिँ अपिल पर्छ भन्नै पर्छ कि बिहान एक छाकको साँझ एक छाकको गरेर दुई छाकको सम्म फोहोर उठाउन तिन तिन तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा निर्वाचित भएका महानगरका मेयर बालनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा अनि त्यहाँको बन्सारे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन् यहाँका केही मानिसले जागिर पाइदिउन् यहाँको दुर्गन्धले हाम्रो छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस् यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस् यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने हामी दलहरूले नबुझ्नुपर्ने तिन तिन तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन एक्काइसौँ शताब्दीमा आँगनको फोहोर कसरी सभा गर्ने भन्ने विषय विषय होइन एक्काइसौँ शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ चाहे केन्द्रबाट चाहे प्रदेशबाट चाहे स्थानीय तहबाट यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ सबैवटा कुराले चाहिँ यो कार्यक्रममा आउने कुरामा अलिक तानिए पहिलो त ता पुस्तकको नाम सुन्दै तानिए कमरेडको जनै भन्ने बित्तिकै अघि आदरणीय अग्रज श्रवण मोकाुङले भने, भने जस्तै त्यो आफैमा काफी छ त्यसले भन्नुपर्ने कुरा आफैमा त्यो साहित्य छ आफैमा त्यसमा एउटा पुस्तक आफैमा बन्छ त्यो दोस्रो कुरो चाहिँ उहाँको व्यक्तिगत यसपछिको फर्दर यात्राले पनि म तानिएँ तपाईँहरू सबैलाई कति बेला जानकारी होला कति बेला नहोला अबको तेस्रो हप्ता यो भदौको तेस्रो हप्ता उहाँ पढ्नका लागि जापान जाँदै हुनुहुँदो रहेछ अनि के पढ्न जाँदै हुनुहुन्छ मैले सोधेँ उहाँले भन्नुभयो एमबिए पढ्न अरे भाइ एमबिए त यहीँ शङ्करदेवमा राम्रो पढाइ हुनुहुन्छ किन जानुहुन्छ भनेको दाइ यहाँ चाहिँ एमबिए मात्रै हुन्छ त्यहाँ बिए पनि हुन्छ भन्नुभयो पछि थाहा भयो उहाँ कान्छी भाइको कान्छी बहिनी कान्छी बहिनी चाहिँ उहाँ हुनुहुँदो रहेछ नाताको बहिनी होइन ना। गृहस्थ जीवन जोड्न मिल्ने ना साथी चाहिँ जापानमा हुनुहुँदो रहेछ त्यस कारण एमबिए मात्रै होइन एम डबलबिए गर्नलाई जाँदै हुनुहुँदो रहेछ त्यसले पनि एउटा प्रेम उहाँप्रति स्वाभाविक रूपमा भयो र तेस्रो चाहिँ यसो विचार गरे मान्छे हेर्दै गर्दा आफ्नै गुटको भन्ने पनि लाग्यो <laughs> <laughs> कि त्यति भएपछि अनि मैले सोचेँ अब आफ्नै गुटको साथीले आयोजना गरेको कार्यक्रम जानुपर्छ पार्टीको गुट होइन साइजको पनि गुट हुन्छ त्यस पछाडि अनि यो कार्यक्रम आउँ भन्ने लाग्यो र मलाई खुसी लाग्यो बिन्दुजीले राम्रो छिरफार गर्नुभएको प्रेमजी राम्रो बोल्नुहुन्छ सुनेको आज राम्रो अभिव्यक्ति सुन्न पाइयो श्रवणदायिका त हामी सबै प्रशंसक नै छौँ र महत्त्वपूर्ण विचारहरू सुन्दै गर्दा लाभान्वित हुने अवसर पनि मिल्यो मैले यो सङ्ग्रहका कतिपय कविताहरू पनि पढेँ कमरेडको जनै भन्ने कविताले प्रहार गरेको व्यङ्ग्य गरेको आफ्नो दृष्टिकोण राखेको उहाँको आफ्नो ठाउँमा छ हामी समाजमा जनै लगाउनेहरू पनि छौँ जनै नलगाउनेहरू पनि छौँ जनै लगाएको विषयमा प्रश्न गर्नेहरू पनि छौँ एउटा समयमा प्रश्न गरेर अर्को समयमा फेरि त्यही प्रकारको संस्कारलाई आत्मसात गर्नेहरू पनि छौँ यो समाज भनेकै यही विविधता हो यो द्वन्द्व हो समाज भनेकै त्यसैले कुन कालखण्डमा कसले के कसो गर्नुभएको थियो भन्ने विषय आफ्नो ठाउँमा छ तर सँगैमा उहाँले सजग गराउन चाहनु भएको छ कि आफ्आफ्ना विचारहरू छन् दर्शनहरू छन् अहिले हामी कस्तो अवस्थामा छौँ भने संसार नै आइडियोलोजीको कुरा किनारामा उभिएको छ र एजेन्डामा संसार छ हाम्रो देशमा पनि भिन्न भिन्न राजनीतिक पृष्ठभूमिमा आएकाहरू हामी सबै एजेन्डामा एक ठाउँमा उभिएको अवस्था छ द्वन्द्व एजेन्डामै छ त्यस कारणले गर्दै गर्दाखेरि हिजो आफ्ना बुझाइहरू विचारहरू आफ्नो ठाउँमा छन् थिए रहेका छन् तर समय बदलिएको परिस्थिति बमोजिम मानिसहरूको बदलाव दलहरूको बदलाव व्यक्तिहरू बुझाइहरूको बदलाव यी समग्र कुराहरू छ मैले कविता पढ्दै गर्दाखेरि वास्तवमा पहिलो कविता सङ्ग्रह भन्दै गर्दा पनि कान्छीभाइ तपाईँसँग प्रशस्तै सम्भावना छ भन्ने चाहिँ एउटा पाठकको रूपमा पनि मैले महसुस गर्न सक्छु मैले कवि कतिपय कविताहरू पढेँ बाटोमा आउँदै गर्दा टिपेँ पनि मैले त्यसमा एउटा कविको बकपत्र भन्ने तपाईँले लेख्नुभएको पृष्ठ सतासीको मलाई यहाँ उत्तार वाचन गर्नु जस्तो पनि लाग्यो थोरै चाहिँ त्यसको बिचको तपाईँहरूलाई पनि सुनाऊ मैले नै लेखेको हुँ पहिलोचोटि सिलोटमा खरिले कवितामय कखरा मैले नै देखेको हुँ गौतम बुद्धको आँखामा शान्ति हिटलरको मुटुमा कठोरता आइन्स्टाइनको गिरीमा विज्ञान गुबाराको भाष्यमा क्रान्ति हेगेलको विचारमा दर्शन मार्क्सको घोषणापत्रमा साम्यवाद क्राइस्टको छातीमा किला र गान्धीको अहि सा, अहिंसात्मक द आदर्श एउटा सुरुमा लेख्दै गरेको कविले लेख्दै गर्दा यतिको विषयलाई गाँसेर देखेर कोर्दै गर्दाखेरि मलाई लाग्यो कि तपाईँले अ लङ जर्नी स्टार्ट्स विथ अ सिङ्गल स्टेप भन्छन् लामो यात्राको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ भनेर त्यसकारण आज मैले यो घोषणा गर्दै गर्दा कन्जुस्याई हुँदैन जापानको माटोमा बसेर लेख्नुहोस् भोलि नेपालको माटो फर्केर लेख्नुहोस् तपाईँ रसुवाको चिसो पानीमा बसेर लेख्नुहोस् या काठमाडौँको फोहोरको ढुङ्गुरमा छेउमा उभिएर लेख्नुहोस् तर तपाईँले लेख्दै गर्दाखेरि तपाईँको लेखनबाट नेपालले हाम्रो साहित्यिक जगतले एउटा सुबिन कान्जी नाम गरेको सशक्त साहित्यकार सशक्त कवि पाउँदैछ भनेर आज घोषणा गर्नलाई चाहिँ मैले किन्चित पनि कन्ज्युसन गर्नुहुन्न भन्ने मलाई लाग्छ तपाईँले त्यसमा निरन्तर आफ्नो पढाइ एमबिए जो गर्दै हुनुहुन्छ त्यो पढाइलाई पनि राम्रोसँग सम्पादन गर्ने आफ्नो प्रेमलाई गृहस्थमा परिणत गर्दै हुनुहुन्छ त्यसलाई पनि सफल ढङ्गले सम्पादन गर्ने र आफ्नो साहित्यलाई तपाईँ जसरी बढाउँदै हुनुहुन्छ त्यसमा पनि दम्बै गम्भीरतापूर्वक सजगतापूर्वक साधनापूर्वक अघि बढ्नुपर्छ सा भन्ने मलाई लाग्छ तपाईँ हामी जान्दछौँ कि देश बन्नु भनेको सामान्यतया जहिले अचेल भन्दाखेरि कतिपय ठाउँहरूमा यस्तो समारोहहरूमा यो वाक्य म भन्न बिर्सिन्न कहिले पनि देश बन्नु भनेको बाटो बन्नु र बिजुली बल्नु मात्रै होइन देश बन्नु भनेको सङ्घीयतामा जानु र गणतन्त्र स्थापित गर्नु मात्रै होइन देश बन्नु भनेको हामी कसैले जित्नु कसैले हार्नु मात्रै होइन देश भनेको माटो मात्रै होइन समाज भनेको मान्छे मात्रै पनि होइन राजनीति भनेको जितार मात्रै पनि होइन देश भनिरहँदै गर्दाखेरि संस्कृतिको कुरो सभ्यताको कुरो पहिचानको कुरो भातृत्वको कुरो लेखनको कुरो कलाको कुरो ललित कलाको कुरो यी समग्र कुराहरूका साथ समुन्नत हुनु चाहिँ वास्तवमा देश बन्ने कुरा हो त्यसैले यो बजारवादको समयमा पैसाको दौडको चलिरहेको समयमा यो बेलामा साहित्य कुना किना, किनार किनारामा उभियो साहित्यको प्रगति त्यो रूपमा भएन ठुला बिल्डिङहरू बने भवनहरू बने तर त्यहाँ भावनाहरू कमजोर भयो भने ताजमहल जस्तै सबैको घरहरू बन्यो सिंहदरबार जत्रै सबैको घर बन्यो तर त्यहाँभित्र घरेलु हिंसा भइरह्यो भने ठुला ठुला एयरपोर्टहरू त बन्दै गए बन्दै गए तर एयरपोर्ट माथिबाट बोइङ उडेर जाँदै गरेको तलको जमिन मुनि बालकहरूले होटलको टेबल पुछिरहे भने अथवा तपाईँको हरेकको हातमा लाखौँको रोजगारीको स्थिति पनि बन्यो तर दाइजोको कारण छोरीहरू मारिरहे भने जातीय विभेदको कारण नवराज विकहरू मारिरह्यो भने कुनै एउटी आमाले गएर टिचिङ हस्पिटलको आँगनमा छोराको जन्मदिनको दिन, दिन अजित मिजारको भित्र लास राखिएको छ भनेर बाहिर फुल चढाइरहनु पर्यो भने त्यो देश बनेको हुँदैन त्यसैले देश बन्ने भन्ने कुरामा यो समग्र कुरा हुन्छ भन्ने कुरो राजनीतिले हामीले बुझ्न जरुरी छ लेख्नेहरूले लेखेर ले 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 हामीलाई ले घोचेर ले सजग गराइरहन जरुरी छ लेख्ने कहिले कविताबाट होला निबन्धबाट होला कहिले एउटा कार्टुनबाट होला एउटा कार्टुन एक्लैले हामी भन्ने गर्छौँ कि हजारौँ शब्दमा गरिएको भाषणभन्दा आफैमा एउटा कार्टुन शक्तिशाली हुन्छ भनेर रा। राजनीतिक आन्दोलनमा रूपान्तरणको निमित्त राजनीतिज्ञहरूले बनाएको दस्तावेजहरूले जति भूमिका गरेका होलान् साहित्यकारहरूले स्रष्टाहरूले गरेको हस्तक्षेपले अर्को आँधीले आएको छ तपाईँ हामी नै जान्दछौँ यहीँनिर विषय नगरचीको बयान लेख्नुभएको श्रवण मुकारो हुनुहुन्छ कुन राजनीतिज्ञको कुन अभिव्यक्तिभन्दा कहाँनिर कमजोर थियो होला र गणतन्त्र स्थापना गर्न सडकमा उभिएको मानिसहरूलाई प्रेरित गर्नका लागि त्यो कविता शक्तिशाली कविता त्यसैले अहिले लेखनको कुरालाई खास गरी पछिल्लो पुस्ताका साथीहरूलाई म बढी अपिल पनि गर्न चाहन्छु विनम्र अपिल पनि गर्न चाहन्छु कि लेखनको कुरामा अध्ययनको कुरामा विश्लेषणको कुरामा आफूलाई व्यक्त गर्ने कुरामा यसलाई सशक्त ढङ्गले गर्ने कुरा जरुरी छ र त्यो समग्रलाई रा राजनीतिले बुझ्ने राजनीतिले त्यो अनुहारबाट आफूलाई परिवर्तित गर्ने परिचालित गर्ने र त्यो गरिराखेर रा। अनि त्यसपछि देश बनेको हुन्छ भन्ने कुराको दिशातर्फ हामी अग्रसर हुने भन्ने कुरा महत्त्वपूर्ण छ